कन्ट्र्याक्टिङ पार्टीहरू हैन, करारका पक्षहरूको पारस्परिक दायित्व रहेको हुन्छ हैन। प्रमिसरले चाहिँ प्रमिस गरेको हुन्छ हैन, प्रमिसरले आफ्नो प्रमिस फुलफिल गर्नुपर्ने चाहिँ नि प्रमिसरको दायित्व हुन्छ र प्रमिसरले जुन आफ्नो प्रमिसलाई फुलफिल गर्छ त्यो बापत चाहिँ नि के हो त भने उसले प्रमिसीबाट चाहिँ नि के पाउने हुन्छ, प्रतिफल प्राप्त गर्ने हुन्छ। यो प्रतिफल चाहिँ फेरि प्रमिसीको दायित्व हो। त्यसकारण करारमा चाहिँ के भयो, पारस्परिक दायित्वहरू भयो हैन। एक बापत एउटा चिज बापत अर्को हैन, समथिङ फर समथिङ भने जस्तै प्रमिस चाहिँ समथिङ भयो भनेपछि समथिङ टु डु अर नट टु डु समथिङ, अनि अर्को चाहिँ के भयो त भन्दाखेरि यो प्रतिफल भनेको चाहिँ इन रिटर्न अफ द्याट प्रमिस हैन। त्यसकारण करारका पक्षहरूका पारस्परिक दायित्वहरू रहेका हुन्छन्। यो पारस्परिक दायित्वहरू पुरा गर्नु चाहिँ नि तत्तत पक्षहरूको चाहिँ के हुन्छ, करारीय दायित्व हुन्छ। अब त्यो करारीय दायित्वहरू चाहिँ के हो त भन्दा करारका पक्षहरूले पुरा गर्नुपर्ने हुन्छ। अनि के हो त, करारको परिपालना भएको मानिन्छ। करारको शर्त नै के हुन्छ, ती जुन दायित्वहरू हुन् ती दायित्वहरू चाहिँ नि पुरा गर्नुपर्ने भन्ने करारका शर्तहरू हुन्। पर्फर्मेन्स अफ कन्ट्र्याक्ट मे बी एक्चुअल अर एटेम्प्टेड, हामीले यो पढि नै सकेका छौँ हैन। करारको चाहिँ नि परिपालना वास्तविक वा चाहिँ करारको परिपालनाको प्रयास हुन सक्दछ हैन। वास्तविक भन्नाले चाहिँ नि अघि मैले भनिहालेँ, सम्पूर्ण रूपमा करारका पक्षहरूले आफ्ना दायित्वहरू पुरा गरेकोलाई चाहिँ नि करारको वास्तविक परिपालना भनिन्छ हैन। अब तर के हो त भन्दाखेरि परिपालनाको प्रयास अघि नै भन्यौँ हैन। करारमा प्रतिज्ञितले चाहिँ नि करारका शर्त बमोजिम आफ्नो दायित्व पुरा गर्न खोजेको, पुरा गर्न तत्पर रहेको, तर के हो त भन्दाखेरि प्रतिज्ञित प्रमिसीले चाहिँ नि प्रमिसीको कारणले त्यो चाहिँ दायित्व पुरा हुन नसकेको हैन, त्यो करारको परिपालना हुन नसकेको। जस्तै उदाहरणको लागि एउटा चाहिँ नि डेलिभरी अफ गुड्स सम्बन्धी चाहिँ नि हामी चाहिँ नि कन्ट्र्याक्टलाई हेर्न सक्छौँ। त्यसमा चाहिँ त्यो सेलरले चाहिँ नि सेलर प्रमिसी छ भने सेलरले चाहिँ आफ्नो दायित्व चाहिँ नि पुरा गरेको हैन। त्यो जुन वस्तुको लागि हैन, वस्तुको लागि चाहिँ नि वस्तु सप्लाई सम्बन्धी चाहिँ नि करार भएको, त्यो चाहिँ वस्तु सप्लाई गर्नलाई चाहिँ नि विक्रेता चाहिँ नि तत्पर रहेको, तर क्रेताले चाहिँ के हो त भन्दाखेरि त्यो बुझेर नलिएको हैन। क्रेताले चाहिँ त्यसलाई चाहिँ बुझिलिन नबुझेको। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ प्रयासले गराउँछ र भन्नुको चाहिँ के हो त भन्दा प्रतिज्ञाकर्ताले करारको उल्लङ्घन गरेको मानिँदैन। पर्फर्मेन्स अफ कन्ट्र्याक्ट क्यान बी मेड बाई द प्रोमिसर अर एनी अदर पर्सन हैन। करारको परिपालना कसले गर्ने त, कसले करारको परिपालना गर्नुपर्छ त भन्ने सम्बन्धमा वास्तवमा करारको पक्ष प्रतिज्ञाकर्ताले नै गर्नुपर्छ, प्रोमिसरले नै गर्नुपर्छ है। करारको परिपालना प्रोमिसरले नै गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ कतिपय करारहरूमा चाहिँ के हुन्छ भन्दा प्रोमिसर आफैले करारको परिपालना गर्न सम्भव नहुने पनि हुन्छ हैन। त्यस्तो अवस्थामा जस्तै करारको जुन पक्ष हैन प्रोमिसर छ उसले चाहिँ के गर्छ त भन्दा आफ्नो तर्फबाट चाहिँ नि एजेन्ट नियुक्त गर्न पनि सक्दछ हैन। जस्तै भनौँ न हामी चाहिँ नि एजेन्ट भन्नाले जस्तै कर्मचारी पनि हुन सक्दछ हैन। एजेन्सी सम्बन्धी करार पनि हामी पछि डिटेलमा पढ्छौँ हैन। एजेन्टको चाहिँ नि हामीले अहिलेसम्म बिजनेस एजेन्टलाई मात्रै एजेन्टको रूपमा बुझिरहेका हुन्छौँ। एजेन्ट भन्नाले चाहिँ के हो भने कुनै पनि व्यक्तिको तर्फबाट काम गर्न अधिकार प्राप्त व्यक्तिलाई एजेन्ट भनेर हामीले
सामान्य रूपमा बुझ्नुपर्ने हुन्छ। र जस्तै भनौँ न यो व्यापार व्यवसायमा त्यो मुख्य जुन चाहिँ नि प्रोप्राइटर अथवा त्यसको लगानीकर्ता हो अथवा साहु भनौँ न व्यवसायको, ऊ आफैले सम्पूर्ण व्यवसाय धान्न त सक्दैन, ऊ आफैले सम्पूर्ण काम गर्न त सक्दैन हैन। आफ्नो मातहतमा उसले चाहिँ के हो त भने विभिन्न व्यक्तिहरूलाई काममा चाहिँ नि खटाएको अवस्था हुनसक्छ। भनेपछि करार जस्तै कुनै एउटा सप्लाई सम्बन्धी कन्ट्र्याक्ट छ भने हरेक ठाउँमा चाहिँ त्यही साहु नै आफै गएर चाहिँ नि सप्लाई गर्न सक्ने अवस्था त रहँदैन हो किन। भनेपछि यो अवस्थामा चाहिँ के हो त भन्दा करारको परिपालना चाहिँ नि त्यो प्रतिज्ञाकर्ताको एजेन्टबाट पनि करारको परिपालना हुन सक्छ। एजेन्टबाट त्यसरी भएको करारको परिपालना प्रतिज्ञाकर्ता प्रोमिसरले नै गरे सरह चाहिँ मानिन्छ। बाइ द हायर, यो भनेको चाहिँ नि के हो त भन्दाखेरि हकवाला हुन्छ, उत्तराधिकारी हैन, हकवाला। करार जस्तै के हो त भने कुनै पक्षले करार गर्यो, करार गरिसकेपछि चाहिँ के भयो त त्यो पक्षको चाहिँ नि के भयो प्रतिज्ञाकर्ताको मृत्यु हुन गयो हैन। करार गरिसकेपछि प्रतिज्ञाकर्ताको चाहिँ नि मृत्यु हुन गयो। अब त्यसरी मृत्यु भएमा हैन अथवा होस ठेगानमा रहेन, मृत्यु भयो वा होस ठेगानमा रहेन भने त्यो अवस्थामा चाहिँ नि के हुन्छ त, त्यो अवस्थामा करारको करार स्वत अन्त हुन्छ कि वा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो त्यसमा चाहिँ के हुन्छ भने जस्तै यो कतिपय यस्ता करारहरू हुन्छन् जसमा चाहिँ के हो त भने स्वयं प्रतिज्ञाकर्ताले मात्र करारको परिपालना गर्न सक्छ, अरूले चाहिँ नि करार बमोजिमको दायित्व पुरा गर्न सक्दैन। जस्तै मानिसको व्यक्तिगत सिप दक्षतासँग सम्बन्धित करार, जस्तै एउटा डाक्टरले गरेको स्वास्थ्य सेवा प्रदान गर्नको लागि डाक्टरले गरेको करार चाहिँ के हो त भन्दाखेरि त्यही डाक्टरले मात्रै त्यो करार चाहिँ के गर्न सक्छ, त्यो करार बमोजिमको दायित्व पुरा गर्न सक्छ हैन। त्यस्तै अन्य पनि हुन सक्छन् हैन, डाक्टर, इन्जिनियर, वकिल, चार्टर्ड एकाउन्टेन्ट हैन। उनीहरू व्यक्तिगत दक्षतासँग सम्बन्धित करार चार्टर्ड एकाउन्टेन्टले गर्ने कुरा अर्को व्यक्तिले गर्न सक्दैन। त्योदेखि बाहेक हैन, व्यक्तिगत दक्षता देखि बाहेक हैन को करारमा चाहिँ के हो त भन्दा त्यो त्यसमा चाहिँ अधिकार र दायित्वको चाहिँ नि हस्तान्तरण चाहिँ नि हुन्छ हैन, हस्तान्तरण हुन्छ। त्यसैले यसमा चाहिँ के हो त भने त्यसरी कुनै व्यक्तिको चाहिँ नि त्यसरी चाहिँ नि मृत्यु भयो वा चाहिँ नि हैन वा अथवा चाहिँ नि होस ठेगानमा नरहेर चाहिँ नि आफ्नो दायित्वहरू पुरा गर्न नसक्ने अवस्थामा चाहिँ नि भयो भने त्यो अवस्थामा चाहिँ के हो त भने हकवालामा चाहिँ त्यस्ता चाहिँ नि अधिकार र दायित्वहरू सर्दछन् र हकवालाले चाहिँ नि करारको चाहिँ के गर्न सक्छ, त्यो जुन परिपालना गर्न सक्दछ। Contractual party or other beneficiary can make the demand for performance of contract. यो परिपालना गर्न कसले लगाउन सक्छ त हैन, करार परिपालनाको लागि कसले दाबी लिन सक्दछ भन्न खोजेको। जस्तै करारमा कुनै पक्षबीच चाहिँ करार गरिएको छ हैन, करार भएको छ भने त्यो करार बमोजिम गराइ पाउनको लागि त्यो दाबी चाहिँ कसले चाहिँ दाबी गर्न सक्छ भन्ने कुरा हो है। यसमा चाहिँ के छ भनेपछि सामान्यतया करारको पक्षले नै हैन, करारको पक्षले नै करार बमोजिमको दाबी गर्न सक्दछ हैन।
जस्तै प्रतीक गीतले चाहिँ नि करार बमोजिम गराइपाउँ भनेर दाबी गर्न सक्दछ हैन। तर कहिलेकाहीँ चाहिँ के हुन सक्छ भने त्यो करार अन्य व्यक्ति लाभान्वित अन्य व्यक्तिले लाभ प्राप्त गर्ने गरी चाहिँ त्यो करार गरेको पनि हुन सक्दछ हैन। अन्य व्यक्तिले त्यो लाभ प्राप्त गर्ने गरी त्यो करार चाहिँ नि गरेको पनि हुन सक्दछ हैन। भने त्यो अवस्थामा त्यो जुन व्यक्तिले लाभ प्राप्त गर्ने गरी करार गरेको हो त्यो व्यक्तिले पनि त्यो चाहिँ नि करार परिपालना गराउन सक्दछ। जस्तै भन न एउटा चाहिँ बाबुले छोरीको लागि चाहिँ के गरे स्कुटी बुक गरे हैन। छोरीको लागि एउटा स्कुटी बुक विक्रेतासँग करार नै के हो त भन्दाखेरि छोरीले लाभ प्राप्त गर्ने गरी छोरीले स्कुटी प्राप्त गर्ने गरी हैन। पक्षले करारको परिपालना नगरेमा अर्को पक्षले पनि करारको परिपालना गरिरहनु पर्दैन। यो करार कानुनको सामान्य सिद्धान्त हो हैन। करारको कुनै एक पक्षले हैन करारको कुनै एक पक्षले चाहिँ नि करारको परिपालना गर्दैनन् भने अर्को पक्षले पनि करारको परिपालना गरिरहनु पर्दैन है। त्यो करारको त्यस्तो अवस्थामा करारको अन्त हुन्छ। जस्तै प्रतिज्ञाकर्ताले करारको चाहिँ नि परिपालना गरेन हैन भने प्रतीक गीतले पनि अब के भयो त त्यो अनुसारको प्रतिफल दिइरहनु परेन। जस्तै कुनै एउटा घर भाडा लगाउने सम्बन्धीको करारमा अब घर धनीले चाहिँ नि के हो त भाडामा बस्न दिएन डेरावाललाई। करार बमोजिम चाहिँ उसले आफ्नो घर चाहिँ भाडामा दिन सकेन, तयार गर्न सकेन अथवा जे कुनै कारणले उसले दिन सकेन भने त्यहाँनिर चाहिँ अब के भयो त डेरावालले पनि चाहिँ भाडा तिरिरहनु परेन। भन्न खोजेको त्यही हो। करारको कुनै एक पक्षले चाहिँ करार बमोजिम चाहिँ नि काम नगरेमा त्यो अर्को पक्षले पनि के हो त करार बमोजिमको दायित्व वहन गरिरहनु पर्दैन अथवा करारको परिपालना गरिरहनु पर्दैन। टाइम फर पर्फर्मेन्स अफ कन्ट्र्याक्ट हैन। करारको परिपालनाको समय अब करारको परिपालना कुन समयमा गर्ने हैन कुन समयमा गर्ने भन्ने सम्बन्धमा चाहिँ हैन भन्ने सम्बन्धमा अब त्यो यदि करारमा नै समय उल्लेख गरेको अवस्था छ भने हैन करारमा नै समय उल्लेख गरेको अवस्था छ भने के हो त सोही बमोजिम चाहिँ नि करारको परिपालना गर्नु पर्यो हैन करारको परिपालना गर्नु पर्यो। यदि चाहिँ नि त्यसमा समय उल्लेख गरेको छैन हैन समय उल्लेख गरेको छैन भने के हुन्छ त भन्दाखेरि एउटा चाहिँ नि त्यो करारको प्रकृति अनुसार पनि हुन्छ। जस्तै त्यो करार के का निमित्त गरिएको त्यही अनुसार परिपालना गर्नु पर्यो। जस्तै कुनै एउटा डिनर पार्टीको लागि भनौँ न आजकल त होम डेलिभरी सिस्टमहरु पनि छ खानाको हैन। सानो घरमा डिनर पार्टीको लागि चाहिँ नि कुनै एउटा रेस्टुरेन्टलाई अर्डर गरेको छ भनेपछि अब त्यो करारको प्रकृति अनुसार चाहिँ नि के हो त भन्दाखेरि त्यो डिनर पार्टीको लागि चाहिँ नि अर्डर भएको छ भने त्यो समय चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यसको प्रकृतिले नै त्यो साँझको समयमा डेलिभरी गर्नु पर्यो हैन। साँझको समयमा डेलिभरी गर्नु पर्यो। अब त्यो डिनर पार्टीको लागि बिहानै चाहिँ नि डेलिभरी गरेर त भएन हैन। त्यतिखेर त्यो करारको प्रकृति नै त्यस्तो भयो कि त्यसले चाहिँ डिमान्ड कुन बेला गर्छ त साँझको लागि गर्छ हैन। अनि त्यो एउटा त्यो नेचर अनुसार त्यसको चाहिँ नि टाइम चाहिँ करारको चाहिँ नेचरले नै त्यसको टाइम चाहिँ साँझ भन्ने चाहिँ जनाइदिन्छ हैन। अर्को एउटा रिजनेबल टाइम मनासिब माफीको समय
मुनासिब माफिकको समय भन्नाले के हो त भन्दा त्यसको औचित्य रहँदासम्मको लागि हैन। त्यो औचित्य नै समाप्त भइसकेपछि त्यसको चाहिने परिपालना चाहिँ हुन सक्ने अवस्था भएन हैन। औचित्य का आधारमा पनि समयको चाहिने निर्धारण हुने गर्दछ। म्यानर फर द पर्फर्मेन्स अफ कन्ट्र्याक्ट, करारको परिपालनाको तरिका। करारको परिपालना चाहिने कुन तरिकाबाट गर्ने हैन, कुन तरिकाबाट गर्ने भन्ने सम्बन्धमा करारमा नै करारको परिपालनाको तरिकाको विषयमा उल्लेख गरेको छ भने सोही तरिकाले चाहिँ करारको परिपालना गर्नुपर्ने हुन्छ हैन। जस्तै अब त्यसमा उल्लेख गरेको छैन हैन, तरिकाको विषयमा उल्लेख गरेको छैन भने त्यो करारको प्रकृति अनुसार हैन कुन तरिकाबाट चाहिँ त्यसको परिपालना गर्नुपर्ने हुन्छ हैन भने सोही त्यो प्रकृतिबाटै हुन्छ। जस्तै भनौँ न एउटा चाहिँ नि प्याकिङ सम्बन्धी कन्ट्र्याक्ट छ हैन, प्याकिङ सम्बन्धी कन्ट्र्याक्ट छ भनेपछि अब त्यो प्राइज डिस्ट्रिब्युसनको प्याकिङ हैन कसरी हुन्छ त भन्दा त्यही तरिकाबाट गर्नु पर्यो हैन। त्यो करारको नेचर अनुसार भयो। प्राइज डिस्ट्रिब्युसन गर्नको लागि सेपरेट चाहिने सामानहरू प्याक गर्नुपर्ने अवस्था, अथवा बर्थडे गिफ्ट प्याकिङ गरेर दिने सम्बन्धी करार छ, कुन तरिका भनेर लेखा छैन, बर्थडे गिफ्ट प्याकिङ भन्ने छ भने त्यसको प्रकृतिले चाहिँ कस्तो किसिमको मतलब तरिकाबाट प्याकिङ गर्नुपर्ने चाहिने जनाउँछ त हैन। त्यो अनुसारले गरेर चाहिँ उल्लेख नभएकोमा अथवा चाहिँ के हो त मुनासिब माफिकको तरिका भने उचित तरिका, कुन तरिकाबाट हुन्छ भने करारको त्यस्तो विशेष प्रकृति पनि छैन, तरिका पनि तोकेको छैन भने उचित तरिकाबाट जुनसुकै तरिकाबाट विच एभर इज द राइट हैन, यही हुनुपर्छ भन्ने छैन, तर गलत हुनु भएन भन्न खोजेको हैन। त्यो तरिकाबाट यो चाहिँ अब यो अलिकति रिजनेबल म्यानर भनेको चाहिँ अलि डिस्क्रेसनरी हैन, अब आफ्नो विवेक प्रयोग गर्न सक्ने चाहिँ अवस्थाहरू हुन्छ यस्तोमा चाहिँ। प्लेस अफ पर्फर्मेन्स अफ कन्ट्र्याक्ट, यो करारको परिपालना चाहिँ कुन ठाउँमा गर्ने त, परिपालनाको स्थान हैन। करारको परिपालनाको सम्बन्धमा यदि चाहिँ नि करारमा उल्लेख भएको छ भने करारमा उल्लेख भए अनुसारै चाहिँ त्यही सोही स्थानमा परिपालना हुनुपर्ने हुन्छ हैन। यदि करारमा चाहिँ त्यो उल्लेख छैन हैन, स्थानको विषयमा उल्लेख छैन भने एज पर द नेचर अफ कन्ट्र्याक्ट हैन, एज द नेचर अफ कन्ट्र्याक्ट रिक्वायर्स, त्यो करारको जुन प्रकृति छ त्यसले कस्तो डिमान्ड गर्छ त त्यो हिसाबले गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न एउटा करारको परिपालनाको स्थान चाहिँ उल्लेख गरेको छैन। जस्तै भनौँ एउटा बर्थडे पार्टीकै लागि चाहिँ के हो त भन्दाखेरि खानाहरू सप्लाई सम्बन्धी कन्ट्र्याक्ट भएको छ, करारको यो कहाँ सप्लाई गर्नुपर्ने, कुन स्थानमा ल्याइदिनु पर्ने पनि लेखा छैन, तर यो स्थानमा चाहिँ बर्थडे पार्टी हुने भनेर त्यहाँ उल्लेख छैन। त्यसबाट के बुझ्नु पर्यो भन्दाखेरि त्यो चाहिँ त्यहीँ लगेर डेलिभरी गर्नुपर्ने अवस्था चाहिँ हो भनेर बुझ्नुपर्ने अवस्था हुनसक्छ हैन। अब जस्तै भनौँ न अब एउटा घरमा रङ लगाउने सम्बन्धी करार छ अरे हैन। अब यो घरमा रङ लगाउने भनेर उल्लेख छ, तर अब यो स्थान भनेर त्यहाँ लेखिरहनु जरुरी भएन हैन। कन्ट्र्याक्टको नेचरले नि त्यहीँ गएर रङ लगाउनु पर्यो। अब यही घरबाट बसेर अनलाइन रङ लगाउनु त मिल्दैन हैन। त्यो चाहिँ नेचर, करारको चाहिँ एउटा नेचरले चाहिँ पनि कतिपय कुराहरूलाई इङ्गित गर्ने हुन्छ हैन। In case of delivery of goods, if the place of performance is not mentioned, goods should be delivered in place where the goods is placed. अब यो वस्तुको सप्लाई, वस्तुको सप्लाई सम्बन्धीको करारमा माल सामानको
सप्लाई सम्बन्धी करारमा चाहिँ हैन एउटा चाहिँ के सिद्धान्त छ त भन्दा यदि त्यसको डेलिभरी पोइन्टको विषयमा उल्लेख गरेको अवस्था छैन भने त्यो वस्तु जहाँ छ त्यहीँबाट चाहिँ डेलिभरी हुने भन्ने बुझ्नुपर्ने। जस्तै अब तपाईको चाहिँ नि तपाईले कुनै उसबाट एउटा स्कुटर किन्नुभयो हैन, किनेपछि अब त्यसको डेलिभरी कहाँ हुने त अब भनेपछि त्यहाँ घरमै पुर्याइदिने भनेर कन्ट्र्याक्टमा उल्लेख गरेको छ भने अब घरसम्मै पुर्याइदिने पर्ने हुन्छ हैन। होइन भनेपछि चाहिँ नि के हो त त्यो वस्तु चाहिँ नि जहाँ छ त्यही हैन। जस्तै बाहिरबाट हामीलाई कुरियर आउँछ नि, कुरियरमा चाहिँ नि यदि त्यो त्यो कन्ट्र्याक्टमा चाहिँ के हो त भन्दाखेरि त्यो कुरियर प्राप्त गर्ने व्यक्तिको ठेगानामै पुर्याउनु पर्ने भनेर शर्त उल्लेख गरेको छ भनेपछि ठेगानामै गएर पुर्याउनु पर्ने भयो। होइन त्यो उल्लेख गरेको छैन, ठेगानामा चाहिँ पुर्याउनु पर्ने कुरा उल्लेख गरेको छैन भनेपछि त्यो के हो त त्यो कुरियर जहाँसम्म आउँछ बाहिरबाट हैन, जुन स्थानबाट चाहिँ वितरण हुन्छ त्यहाँबाट डेलिभरी हुनुपर्ने भन्ने बुझ्नुपर्ने हुन्छ। ल यो रुल्स रिगार्डिङ पर्फर्मेन्स अफ कन्ट्र्याक्ट चाहिँ यही नै हो। ल भाइ बहिनीहरू के छ त कुराकानी बुझिएको छ? चाहिँ नेटिभ स्पिकर होइन अङ्ग्रेजीको हैन। असाइनमेन्ट भन्दाखेरि त काममा लाउने भन्ने जस्तो असाइनमेन्ट दिने भन्ने हामीले बुझिरहेका हुन्छौँ सामान्यतया हैन। तर यो कन्ट्र्याक्टमा असाइनमेन्ट भन्दाखेरि चाहिँ के हुन्छ भन्ने ट्रान्सफर अफ contractual rights and obligations of the contracting party to any other person who is not party to contract है। करारको पक्षको जुन करारीय अधिकार र दायित्वहरू छ त्यो करारीय अधिकार र दायित्व चाहिँ नि कुनै तेस्रो पक्ष हैन अथवा करारको पक्ष भन्दा बाहेकको कुनै व्यक्तिमा चाहिँ नि हस्तान्तरण हुने कुरालाई चाहिँ हामी के भन्छौँ असाइनमेन्ट अफ कन्ट्र्याक्ट भनेर भन्छौँ हैन। यसलाई चाहिँ सर विलियम एन्सनले पनि परिभाषित गरेका छन् हैन। असाइनमेन्ट अफ कन्ट्र्याक्ट मिन्स ट्रान्सफर अफ कन्ट्र्याक्चुअल राइट्स एन्ड लायबिलिटिज बाई अ पार्टी टु कन्ट्र्याक्ट टु सम अदर पर्सन हु इज नट अ पार्टी हैन। जो कुनै एउटा पक्ष जो करारको पक्ष होइन त्यो पक्षमा चाहिँ करारीय अधिकार र दायित्व सर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो करारको चाहिँ नि हस्तान्तरण हो हैन। सर्न सक्छ कि सक्दैन हैन, कस्तो अवस्थामा सर्छ भन्ने विषय हामी चर्चा गर्छौँ। तर अघि नै पनि हामीले चाहिँ नि करारको चाहिँ नि कसले चाहिँ नि परिपालना गर्न सक्छ, करारको परिपालनाको लागि कसले डिमान्ड गर्न सक्छ भनेर अघि नै भन्यौँ नि। करारको पक्षभन्दा बाहिरको अन्य पक्षले पनि सक्ने अवस्थाको विषयमा हामीले कुरा गर्यौँ नि हैन। हो त्यही हो असाइनमेन्ट अफ कन्ट्र्याक्ट भनेको हैन। अब सामान्यतया चाहिँ करारको पक्षले नै करारको परिपालना गर्नुपर्ने भन्ने चाहिँ सामान्य सिद्धान्त हो। तर चाहिँ कतिपय अवस्थामा यो चाहिँ अर्को पक्षमा हस्तान्तरण हुन सक्ने अवस्था पनि हुन्छ है। यो यसरी करारको चाहिँ नि अधिकार र दायित्व अर्को व्यक्तिमा चाहिँ नि सार्ने व्यक्तिलाई अ पर्सन हु ट्रान्सफर द कन्ट्र्याक्चुअल राइट्स एन्ड अब्लिगेसन्स अफ अ कन्ट्र्याक्ट टु अदर पर्सन इज नोन एज असाइनर हैन। हस्तान्तरण गर्ने व्यक्ति भनिन्छ। एन्ड टु हुम द कन्ट्र्याक्चुअल राइट्स एन्ड अब्लिगेसन्स आर ट्रान्सफर्ड इज नोन एज असाइनी। जो समक्ष चाहिँ नि यो करारीय अधिकार र दायित्व चाहिँ नि सर्दछ त्यो व्यक्तिलाई चाहिँ नि के भनिन्छ त असाइनी भनेर बुझिन्छ। रुल्स रिगार्डिङ असाइनमेन्ट अफ कन्ट्र्याक्ट, करारको हस्तान्तरण सम्बन्धी नियमहरू। करारको हस्तान्तरण सम्बन्धी चाहिँ केही नियमहरू रहेका छन् त्यो हामी चर्चा गर्छौँ। कन्ट्र्याक्ट इन्भल्भिङ पर्सनल स्किल अर क्वालिफिकेसन क्यान नट बी ट्रान्सफर्ड टु एनी अदर पर्सन हैन। यो योग्यता वा सिपसँग सम्बन्धित चाहिँ नि
करार चाहिँ हस्तान्तरण हुन सक्दैन हैन। जस्तै डाक्टरले को सेवा स्वास्थ्य सेवा प्रदान गर्ने सम्बन्धी करार हैन, इन्जिनियरको हैन सिप सम्बन्धी करार, लयरको सिप सम्बन्धी करार हैन, जस्तै चार्टर एकाउन्टेन्टको सिप सम्बन्धी करार, कुनै पनि व्यक्तिको पर्सनल, जस्तै एउटा ट्युटर भनौँ न, एउटा चाहिँ गाडी चलाउन सिकाउने व्यक्तिको चाहिँ नि सिप सम्बन्धी करार, त्यो अर्को व्यक्तिले गाडी चलाउनै नजान्ने व्यक्तिले त गाडी चलाउन सिकाउन सक्दैन हैन। भने यस्तो खालको चाहिँ नि करारहरू चाहिँ हस्तान्तरण योग्य हुँदैनन्, हस्तान्तरण हुन सक्दैनन्। कन्ट्र्याक्ट नट इन्भल्भिङ पर्सनल स्किल अर क्वालिफिकेसन क्यान बी असाइन हैन। यो व्यक्तिगत सिप वा दक्षतादेखि बाहेकको चाहिँ नि करारहरू चाहिँ के हुन सक्छ, करार चाहिँ हस्तान्तरण गर्न सकिन्छ। जस्तै यो बिजनेस व्यापारहरूमा एजेन्टहरू नियुक्त गर्ने हुन्छ हैन। जस्तै त्यही व्यक्तिले गर्नुपर्ने अवस्था हुँदैन, अन्य व्यक्तिले पनि त्यो पर्फर्म गर्न सक्ने अवस्था रहन्छ भने त्यस्तो चाहिँ करारहरू चाहिँ हस्तान्तरण हुन्छ। कन्ट्र्याक्ट कन्टेनिङ द बेनिफिट अफ अ थर्ड पार्टी क्यान बी असाइन हैन। तेस्रो पक्षको हितको निमित्त गरेको करार, अघि नै हामीले चाहिँ हु क्यान मेक द डिमान्ड फर द पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भनेर अघि नै भनेको थियो नि, प्रमिसी अर दि बेनिफिसियरी भनेर भनेको हो। यसमा पनि हस्तान्तरण हुन्छ यदि चाहिँ नि तेस्रो पक्ष, करारको पक्षदेखि बाहेकको कुनै व्यक्तिले हित प्राप्त गर्ने गरी, उसको लाभ प्राप्त गर्ने गरी उसको हितका निमित्त करार भएको अवस्था छ भने त्यो अवस्थामा चाहिँ त्यो करारको चाहिँ नि हस्तान्तरण हुन्छ। कन्ट्र्याक्ट क्यान बी असाइन बाई द अपरेसन अफ ल, कानुनको कार्यान्वयनद्वारा पनि करारको चाहिँ नि के हुन सक्छ, हस्तान्तरण हुन सक्दछ। करारको के हुन्छ त भने, जस्तै करारको कुनै पक्षको मृत्यु हुनुभयो, करारको कुनै पक्षको मृत्यु हुनुभयो वा होस ठेगानमा रहेन भने त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा, करारको पक्षले त करारको परिपालना गर्न सक्दैन हैन, करारको परिपालना गर्न सक्दैन। त्यो अवस्थामा चाहिँ यो व्यक्तिगत सिप वा दक्षतादेखि बाहेकमा मात्रै हुन्छ यो सबै हस्तान्तरण। त्यो अवस्थामा चाहिँ यो हकवालामा करारी अधिकार र दायित्व कानुन बमोजिम नै सर्दछन्। हकवालाले करार बमोजिम दायित्व पुरा गर्नुपर्ने हुन्छ र हकवालाले त्यो करार बमोजिमका अधिकारहरू प्राप्त पनि गर्दछ हैन। त्यसकारण चाहिँ नि यो अवस्थामा चाहिँ कानुनको कार्यान्वयनद्वारा पनि करारको हस्तान्तरण हुन्छ। ल ठीक छ त भाइ बहिनीहरू।